विगत 3 वर्षदेखि बिरामी भएर ओछ्यान परेका छन् दिव्याङ्ग टङ्कबहादुर राई। अहिले उनी जीवन र मृत्युसँग लडिरहेका छन्। ओछ्यानमा सुत्दा सुत्दै कम्बरमुनि घाउ भइसकेको छ। सरकारी अस्पतालमा उपचारका लागि लगेपछि घाउ हेरेर औषधि दिए पनि तर घरमै उपचार गर्नु भनेर फर्काइदिने गरेको उनकी पत्नी चन्द्र राईले गुनासो पोख्छिन्। राईको परिवारको आर्थिक अवस्था एकदमै कमजोर रहेकोले निजी अस्पतालमा उपचार गर्ने परिवारको हैसियत छैन। डुवर्सको नगरकटा ब्लक स्थित लाल झमेला बस्ती निवासी हुन् टङ्कबहादुर राई। 40 वर्षीय टङ्कबहादुर राई जन्मदेखि नै दिव्याङ्ग हुन्। उनको एउटा खुट्टा खराब थियो, तर पनि हिँडडुल भने राम्ररी नै गर्न सक्थे। दिव्याङ्ग भए पनि उनले पहिला केरला बेङ्गलोरमा कुकको रूपमा काम गरेर आफ्नो जीविकोपार्जन गर्ने गर्थे। तर 3 वर्षअघि उनलाई हिँड्न गाह्रो हुन थालेपछि बिस्तारै उनी ओछ्यान परेका हुन्। स्थानीयहरूले मिलेर राईको उपचारका लागि पैसा जम्मा गरी सिलगढीको एउटा निजी अस्पतालमा उपचार गराएका थिए र उनलाई निको पारेर घर ल्याएका थिए। तर फेरि बिस्तारै उनको घाउ बढ्न थाल्यो। राईको आफ्नो घर छैन, उनीहरू हाल बसेको घर पनि भाडाको घर हो। राईकी पत्नी चन्द्र राई चेङमारी चियाबारीमा बिगा काममा जान्छिन्। उनीहरूको जीविकोपार्जन यसैमा भर परेको छ। आफ्नो पति अस्वस्थ भएदेखि दिनभरि तिनको हेरचाह गर्नु परेकोले उनी काममा पनि जान सकेकी छैनन्। आफ्नो रोगबाट दिक्क भएर राईले एकपटक आत्महत्याको प्रयास समेत गरेको स्थानीयहरू बताउँछन्। त्यस बेला स्थानीय मानिसहरूले तिनलाई सम्झाइ बुझाइ गरेको स्थानीयहरूले बताएका छन्। यहाँ बिमारी त बहुत साल देखेको छ, 3 साल जस्तो भयो अरे, मैले भेटेको छु, अलिक पछाडि नै भेटेको, अनि म कन्टिन्यू उनीहरूसँग छु, अनि जो मसँग हुने काम मैले गरिराखेको छु, म पनि यही काम गर्छु, अलिकति सोसल माइन्ड छ, अनि त्यही सोसल वर्क अलिअलि गर्छु, जति सक्दो मेरोतिर मैले गरेको कोसिस उहाँहरूलाई गर्नुको लागि 3 महिना जस्तो हस्पिटल राखेर लिएर हामीले, अन्त अहिले पनि अब उनीहरूको साथमा छु, म हर दिन भेट्छु। तर यो के बिमारी हामीलाई पनि एक्चुली थाहा भएन। एक त घाउ भएको छ भन्दा चाहिँ ब्याक साइडमा दुई साइड बस्ने जग्गा बिल्कुल, अन्त हामीलाई पनि थाहा भएन एक्चुली के घाउ हो। अहिले उनीहरू एकदम सडिसकेपछि मैले भेटेँ, एकदम यति लामो खाल्टा परेको छ दुई जग्गा, हेर्नु भएन, एकदम मुस्किल हुन्छ हेर्नुको लागि मान्छेलाई। त्यही कारणले अहिले हामीले सायद भिडियो पनि नहालौँ होला, त्यसमा नि मान्छेहरू विचलित हुनसक्छ। अन्त त्यसले गर्दाखेरि अब मैले भेट्दा चाहिँ एकदम घाउ कन्डिसन खराब थियो, गनाउँदै थियो एकदम, अनि हिँड्नु पनि नसक्ने भयो, ह्यान्डिकेप पनि छ। अन्त मैले लगेँ हस्पिटल, लाँदाखेरि मैले हामीले टेस्टहरू गरायौँ, जति सक्दो मैले गराएँ, अलिअलि डोनेसन गऱ्यौँ हामीले, अनि टेस्ट गराउँदाखेरि बायोप्सी टेस्ट पनि गरायौँ, बायोप्सी टेस्ट जुन क्यान्सर हो कि भनेर, अनि ल्याप्रोसीको टेस्ट पनि भयो, त्यसमा दुइटामै केही आएन। अन्त डक्टरहरू पनि अब त्यस्तै कन्फ्युज भयो सरकारी हस्पिटलमा, अनि कति दिन राखेँ इलाज गरेँ, अनि यहाँ कतिवटा सरकारी हस्पिटल त हेर्न पनि चाहेन, हामी लिएर गएको उनीहरूले हेरेनन् पनि। अन्त त्यहाँबाट चाहिँ अहिले अवस्था अब यस्तो भयो कि अब यो घाउको ट्रिटमेन्ट अझै झन् बढेर गयो घाउ, त्यसले गर्दा समस्या भयो। अहिले हामीलाई अब डक्टरलाई देखाउनुको लागि बहुत पैसाको खाँचो भयो कि बेसी, मतलब 6-7 लाख रुपियाँसम्म पनि ट्रिटमेन्टमा जानु सक्छ भन्ने अवस्थामा, अनि उहाँहरूको अवस्था त्यस्तो छैन, हामीले गाउँले अब अलिअलि गर्नु सक्छौँ भन्दा त्यत्रो अब ठुलो हस्पिटल खर्चाहरू त मुस्किलै हुन्छ हामीलाई उठाउनुको लागि। अनि त्यसले गर्दा चाहिँ हामीले चाहिँ एउटा डिसाइड गऱ्यौँ कि हामीले अलिकति कहाँबाट मद्दत पाउँछ कि कोहीसँग एनजिओहरूसँग एकजनासँग बात गर्दैछु, अनि न्युजवाला तपाईँलाई त्यही लागि बोलाएको हामीले कि अलिकति मद्दत पाउँ भनेर। अन्त उहाँहरूको कन्डिसन चाहिँ यस्तो छ कि अहिले उहाँहरूले सुसाइड गर्नेसम्ममा कुरा पुगिसके, मैले सुन्दाखेरि बिचबिचमा 2-3 जग्गा अब पोइजन पनि खोजिसक्यो भन्दैछ होइन सुसाइड गर्नुलाई, तर मैले आएर सम्झाएँ यस्तो गर्नु हुँदैन, हामीहरू छौँ केही न केही बाटो हामी निकाल्छौँ भनेर चाहिँ रोकेँ। अन्त किनभने यो कन्डिसन पुग्नुको वजह चाहिँ के भने अब एक त यिनीहरूको राशन पाउँछ जुन चाहिँ त्यो जिआर पाउँछ अरे त्यो पनि छैन, ह्यान्डिक्याप छ प्लस, अनि एक त यो घर जुन चाहिँ अहिले देख्नुभयो यो घर पनि अरू कसैको उहाँ ओनर यहाँ हुनुहुँदैन, अनि उहाँहरूलाई अलिक उहाँहरूको घर होइन होइन यो होइन उहाँहरूको घर, यो अरू मान्छे घर हो जो यहाँ छैन अहिले उहाँहरू, अनि हामीले नै बातचित गरेर हाम्रो पञ्चायत छन् उहाँसँग उनीहरूले नै बात गरेर चाहिँ घरमा बस्नेको लागि हामीले दिलाइदिएको, अनि उनीहरूले अहिले भन्नुहुँदैछ कि यहाँबाट अब यो 1-2 महिनाभित्रमा खाली गर्नु भनेर, त्यो पनि एउटा ठुलो समस्या छ उहाँको जीवनमा। अनि यो घाउको लागि हस्पिटलबाट भनेको थियो कि डेलीको अब बिहान 1 टाइम बेलुका 3 टाइमसम्ममा यो उनीहरूको पट्टीहरू चेन्ज गर्नु, मतलब
दबाईहरू लाउनु त्यसमा बहुत कुरो थियो, अन्त यिनीहरूले अफोर्ड गर्नु सक्नु भएन 500-600 रुपियाँ खर्च, अनि उहाँ 250 रुपियाँ त अहिले बगानको हाजिरी होला सायद त्यसमा काम गर्नुहुन्छ, त्यो पनि अब जानु पाउनु हुँदैन, महिनामा बेसी बेसी भनेको 10 दिन 8 दिन काम गर्नुहुन्छ, अन्त त्यसले गर्दा उहाँहरूलाई चाहिँ के लाग्यो, अब हामीले जीवन चाहिँ मुस्किल भयो बिताउनु, किनभने घाउ ठिक भएको छैन, दबाई पुगेको छैन, दिनदिनै बिमारी झन् बढ्दै जाँदैछ, अनि त्यसले गर्दा चाहिँ हामीहरू कहीँबाट मद्दत पाउँछौँ कि भनेर हामीले चाहिँ सबैतिर सोर्स गर्दैछौँ यताउति कहाँबाट अलिकति फन्ड। अनि उहाँलाई राम्रो ट्रिटमेन्ट उपचार भयो भने उहाँ हजुर हजुर स्वस्थ हुने सम्भावना छ, सम्भावना छ, किनभने उहाँको अब क्यान्सर पनि आएन, हामीले टेस्ट गराएको त्यो पनि, अनि तपाईँको लेप्रोसी पनि टेस्ट गराएको, अनि त्यसमा चाहिँ केही नआउँदाखेरि चाहिँ हामीले आशा छ त्यो, किनभने पहिला अलिक ठिक भएको थियो, अलिक हाम्रो ट्रिटमेन्ट 3 महिना जस्तो हस्पिटल राखेर लिएर आउँदाखेरि एउटा आश्रममा राखेको थियौँ हामीले, त्यहाँनिर अलिक ठिक भयो घाउ, तर घरमा आएपछि अलिक उनीहरूको पैसा नपुग्दो कारणले चाहिँ त्यो राम्ररी मेडिसिन त्यसको कामहरू दबाईहरू जुन चाहिँ हामीले लाउनु पाएन, खानुको लागि दिक्कत भयो, अब डक्टरले भनेको थियो अलिकति बेसी राम्रो खाना खानु पर्ने, अन्डा चिकन चिकन त्यस्तो चिजहरू, अब उहाँहरूको अवस्था यस्तो छ कि अहिले त्यो सबहरू गर्नु सकेको छैन, अनि त्यसले चाहिँ हामीहरू अलिकति मद्दत चाहियो तपाईँहरूसँग, जहाँसम्म भिडियो पुग्छ तपाईँहरूले सेयर गरिदिनुहोस् अनि जति पनि हुनसक्छ मद्दत गर्नको लागि अगाडि आउनुहोस्, एउटा मानवताको हिसाबमा होइन हामी सबै मिलेर उहाँहरूको जीवन अलिक सरल बनाउने कोसिस गरौँ। पत्नी चन्द्र राईले तिनलाई सिलगढीको नर्सिङ होममा लिएर गएकी थिइन्, जहाँ चिकित्सकले उनको उपचारका लागि 6 देखि 7 लाख रुपियाँ लाग्ने बताएका थिए। हामी गरिब छौँ, आफ्नो घर पनि छैन, यति पैसा कसरी जुटाउने होला, चन्द्र राई दुखेसो पोख्छिन्। मेरो हस्बेन्डलाई चाहिँ बिमार चाहिँ 3 वर्ष जस्तो भयो, 3 वर्ष जस्तो भयो, अनि त्यहाँबाट यस्तो साइडमा पछाडि एउटा सानो थियो घाउ चाहिँ, त्यो घाउ चाहिँ सानो थियो, अनि त्यहाँदेखि हाम्रोमा अब त्यही अब हामी गरिब छौँ, हामीसँग केही छैन, अनि त्यहाँबाट हामीले सानो त्यस्तै दबाईहरू गऱ्यौँ, जङ्गली दबाईहरू, त्यसले पनि भएन, त्यसले पनि नहुँदाखेरि चाहिँ त्यो घाउ पनि त्यति त्यति बढ्दै गयो, हामीसँग केही अब पैसै छैन, अनि त्यही भएर हामी यो गाउँ सबै यो गाउँको सबै पञ्चायतहरू आफ्नो गाउँको अब भएर चाहिँ सबै भएर चाहिँ डोनेसन गऱ्यो, डोनेसन गरेर चाहिँ त्यहाँबाट सिलगढी हस्पिटल हामीलाई लानुभयो मेडिकल, अनि त्यहाँनिर पनि बस्यौँ, अनि त्यो डोनेसन पैसा पनि जति थियो त्यतिले हाम्रो अब ट्रिटमेन्टहरू चल्यो, त्यहाँदेखिको पैसा पनि हाम्रोमा सकियो, अनि त्यहाँबाट पैसा सकेर हामीसित केही पनि ट्रिटमेन्ट हाम्रो उयो चलेन, अनि त्यहाँबाट नचल्नुले गर्दाखेरि अन्त घरमै गएर अब यसलाई उयो रेस्ट गर्नु भन्नुभयो, रेस्ट पनि गऱ्यौँ, अनि त्यहाँबाट सक्दो त्यही मेरो अब हामीसँग केही पनि छैन, अनि त्यही भएर म अब बिगा काम गर्छु बगानमा, त्यो बिगा काम गरेकोले अब मैले गुजारा चलाउनु पनि घरको, अनि त्यहाँबाट मेरो बुढाको अब त्यो ट्रिटमेन्ट पनि मैले गर्नु पनि सकिनँ, अनि त्यहाँबाट हामीलाई खानु पनि पुग्दैन, अनि त्यहाँबाट अपुग भएर चाहिँ त्यतिकै यो घाउलाई पनि उयो भयो, हामीसित केही छैन, अनि त्यहाँबाट चाहिँ हामीले सकिनौँ गर्नु पनि। तपाईँ दुईजना मात्रै परिवारमा? हजुर, हामी परिवार दुईजना मात्रै हो, हजुर, अनि दुईजना मात्रै हो हामी परिवार, अन्त यस्तै भयो, अनि त्यहाँबाट यही घाउलाई चाहिँ पछि पछिबाट बढ्दै गयो, बढ्दै गएर यो घाउ घाउ चाहिँ एकदमै उयसमा लास्ट कन्डिसनमै छ हो, लास्ट कन्डिसनमै छ, अनि एउटा हेन्डिकेप पनि हो मान्छे फेरि, अनि एउटा खुट्टा पनि चल्दैन, अनि त्यो खुट्टा पनि चल्दैन थियो, एउटा खुट्टाले अलिअलि भर पाउँथ्यो, अनि त्यही खुट्टा अहिले दुइटै खुट्टा पनि चल्दैन, हिँड्नु पनि सक्दैन, अनि त्यहाँबाट ओछ्यानको ओछ्यानमै बस्छ, मैले स्याहार्नु पर्छ उसलाई, मैले स्याहार्नु कि के गर्नु, अनि काममा जानु कि के गर्नुहुन्छ, यस्तो अवस्था हुन्छ हामीलाई, गाउँकोहरूले अलिअलि हामीलाई उसले कसैले पनि हामीलाई मद्दत गर्नुहुन्छ रासिन पानीमा पनि त्यही। अहिले म के चाहनुहुन्छ भने म चाहिँ अब यस्तै अब सबलाई अब एउटा मद्दतको एउटा उयो मद्दत उयो माग्नु भनेर चाहन्छु, हाम्रो पतिको तपाईँको हस्बेन्डको उपचारको लागि, उपचारको लागि मेरो हस्बेन्डको लागि उपचारको लागि म मद्दत माग्नु चाहन्छु, अनि यही कारणले भन्नु म चाहिँ चाहेको होइन तपाईँहरूलाई सबले मलाई भइसक्यो भएर चाहिँ सबैजनाले मलाई अब जति पनि हुनुहुन्छ यहाँ सबजना अब मलाई होइन यो यो सेयर चाहिँ अब सबैलाई गरिदिनुहोस्, सबले अब कति जग्गा पुग्दैन होला यो पनि तपाईँहरूले सेयर गरिदिनुहोस्, यसलाई चाहिँ मद्दत मलाई पुरा मद्दत छ, मलाई मद्दतको खाँचो छ, म तपाईँहरूलाई मद्दत माग्नु चाहन्छु। तपाईँको नाम? मेरो नाम चन्द्र राई हो। सबैले सहयोग गरे मेरो श्रीमानले नयाँ जीवन पाउने थिए र मैले बाँच्नका लागि सहारा पाउने थिए, तिनले सबैलाई सहयोगको अपिल गरेकी छन्।